हाम्रा विभिन्न खाद्यान्न बाली उत्पादनको आधार माटो भएकोले माटोको उर्वरापन हाम्रो जीवनको लागि अति नै महत्त्वपूर्ण प्राकृतिक शक्ति हो। त्यसैले माटोको उर्वरापन कायम राख्न हामीले एकहोरो रूपमा माटोबाट लिने मात्र होइन माटोलाई दिने पनि गर्नुपर्दछ। माटोको उर्वरापन दिगो रूपमा जोगाइराख्न बोट बिरुवालाई चाहिने विभिन्न खाद्य तत्त्वहरू आवश्यकता अनुसार माटोमा मिलाउनु पर्दछ। बोट बिरुवाको लागि चाहिने ती विभिन्न खाद्य तत्त्वहरू रासायनिक प्राङ्गारिक तथा जैविक मलको प्रयोग गरेर आपूर्ति गरिन्छ। हाम्रो देशमा रासायनिक मल उत्पादन नहुने र विदेशबाट ल्याउँदा महँगो पर्ने भएकोले आफ्नै स्थानीय स्रोतबाट तयार गर्न सकिने जैविक मलको प्रयोगलाई बढावा दिनु अति आवश्यक छ। जैविक मलको प्रयोगले माटोको गुणलाई दिगो रूपमा कायम राख्दछ। जैविक मलबाट बोट बिरुवालाई चाहिने सबै किसिमका खाद्य तत्त्वहरू उपलब्ध हुन्छन्। हाम्रो देशमा महँगो रासायनिक मलको प्रयोगभन्दा पनि स्थानीय स्तरमै तयार गर्न सकिने जैविक मलको प्रयोगलाई प्रोत्साहित गर्नु जरुरी देखिन्छ। यसै तथ्यलाई विचार गरी केन्द्रीय माटो विज्ञान महाशाखा खुमलटार अन्तर्गत जैविक मलको प्रयोग तथा प्रसारबारे विभिन्न अध्ययन अनुसन्धान कार्य गरिन्छ। स्थानीय स्रोतबाट प्राप्त गर्न सकिने यी जैविक मल मध्ये कम्पोस्ट मल हरियो मल तथा सूक्ष्म जैविक मल नै प्रमुख छन्। वनस्पति तथा जनावरहरूबाट प्राप्त हुने पदार्थहरू खरानी चुन र अरू रासायनिक पदार्थहरू समेत मिसाई कुवाएर कम्पोस्ट मल बनाइन्छ। कम्पोस्ट मल बनाउँदा रुख बिरुवाका पात पतिङ्गर गाई भैँसीको भकारोबाट निस्किएको घुरान सोतर घरको भान्साबाट निस्कने तरकारीको बोक्रा पात आदि मिसाई बनाउन सकिन्छ। कम्पोस्ट मल दुई तरिकाबाट बनाइन्छ। एउटा तरिका हो कम्पोस्ट बनाउने वस्तुहरूलाई खाडलमा तह तह पारिराखेर आवश्यकता अनुसार जोरन राखी बेला बेलामा पल्टाएर मल बनाउने गरिन्छ। त्यस्तै अर्को तरिका हो खाडल नखनी थुपारेर मल बनाउने। यसरी कम्पोस्ट मल बनाउँदा अलि अग्लो ठाउँमा मल बनाउने वस्तु थुपारेर बनाउनु पर्दछ। मल बनाउने वस्तुको मात्रा हेरिकन 3-4 हात चौडा र 4-5 हात लामो ठाउँमा 2-3 हात अग्लो हुने गरी मल बनाउने वस्तु थुपारिन्छ। मल बनाउने वस्तु थुपार्दा पहिलो तह फिजाइएको करिब 1 फिट जति अग्लो भएपछि पानी छर्की भिजाउनु पर्दछ र जोरनको रूपमा अलिकति चुन वा सुपर फस्फेट वा खरानी गाईवस्तुको मल कुखुराको मल आदि 2-3 अङ्गुल जतिको तह बनाई त्यसमाथि पुनः मल बनाउने वस्तुको तह राख्नुपर्दछ। यस प्रकारले तह तह गरी माथि साँगुरिँदै गएको 2-3 हात अग्लो थुप्रो बनाउनु पर्दछ। यसरी बनाइएको मलबाट नाइट्रोजन तत्त्व उडेर जान नदिनको लागि थुप्रोको चारैतिर माटोले लिप्नु पर्दछ। हरेक 3-4 हप्तामा तलको माथि र माथिको तल हुने गरी मल पल्टाएर पहिलेको जस्तै हुने गरी थुपारेर राख्नुपर्दछ। साधारणतया 3-4 महिनामा मल तयार हुन्छ। तयार भएको मलको रङ कालो हुन्छ। राम्ररी तयार भएको मलमा कुन कुन वस्तु प्रयोग गरिएको छ भन्ने कुरा थाहा हुँदैन। कलिला र हरियो झारपातलाई माटोमा मिलाई कुहाएर बनाउने मललाई हरियो मल भनिन्छ। पहाडी भेगमा तितेपाती असुरो तारामण्डल आदिका कलिला डाँट तथा पात कृषकहरूले हरियो मलको रूपमा धेरै पहिलादेखि नै प्रयोग गर्ने गरेको पाइन्छ भने तराई क्षेत्रमा ढैँचा हरियो मलको रूपमा कृषकहरूले प्रयोग गर्दछन्। ढैँचा खास गरेर धान खेतीको लागि बढी उपयोगी हरियो मल हो। ढैँचालाई माटोमा मिलाई राम्रैसँग कुहाउन बढी पानीको जरुरत पर्दछ।
यी हरियो मलको जरा तथा डाँठमा हावाबाट नाइट्रोजन स्थिरीकरण गर्ने जीवाणुको गिर्खा हुन्छन्। यी गिर्खामा रहेका जीवाणुहरूले हावाको नाइट्रोजन खिचेर माटोमा मिलाई माटो मलिलो बनाउँदछन्। धान बालीमा ढैँचा जातको हरियो मलको प्रयोगबाट 30 देखि 50 किलो नाइट्रोजन उपलब्ध हुन्छ। सेस्वानिया जातको ढैँचाको जरा तथा डाँठमा समेत नाइट्रोजन स्थिरीकरण गर्ने गिर्खा हुने हुनाले एक वर्षमा प्रति हेक्टर 267 किलोग्रामसम्म नाइट्रोजन स्थिरीकरण गरेको पाइएको छ। धान बालीमा प्रयोग गर्न सकिने अर्को हरियो मल हो एजोला। यो सिमसार वा पानी जमिरहने ठाउँमा उम्रन्छ र छिटो छिटो वृद्धि हुन्छ। नेपालको तराई तथा मध्य पहाडी भेगको नियमित पानी जम्ने स्थानहरू पोखरी ताल आदिमा एजोला झार टम्म तैरिरहेको देखिन्छ। एजोला पानी जम्ने पोखरीमा वृद्धि गराएर अथवा खेतमा वृद्धि गराएर माटोमा मिलाउन पनि सकिन्छ। एजोला मलमा बाली बिरुवालाई चाहिने नाइट्रोजनका साथै फस्फरस पोटास पनि हुन्छ। एजोला झारमा वायुमण्डलीय नाइट्रोजन स्थिरीकरण गर्ने क्षमता पनि हुन्छ। त्यसैले धान खेतीको लागि एजोला निकै लाभदायक मल सिद्ध भएको छ। एजोला मलको प्रयोगबाट धान बालीमा 30 देखि 60 किलोसम्म रासायनिक मलको मात्रामा कटौती गर्न सकिने कुरा अनुसन्धानबाट देखिएको छ। एक हेक्टर जग्गामा एजोला प्रशस्त उम्रिएको खण्डमा 25 देखि 30 टन एजोला उत्पादन हुन्छ र सो जग्गामा धान बालीको लागि आवश्यक नाइट्रोजनको मात्रा आपूर्ति हुन्छ। माटोको उर्वरापन वृद्धि गर्न सूक्ष्म जैविक मल एउटा राम्रो विकल्प हुन सक्दछ। सूक्ष्म जैविक मल भन्नाले हावामा भएको नाइट्रोजन माटोमा खिच्ने जीवाणुयुक्त मल हो। हावाको नाइट्रोजन खिची माटोमा मिलाउने जीवाणुहरूमा राइजोबियम, एजोटोबैक्टर, एजोस्पिरिलिन आदि पर्दछन्। यी जीवाणुयुक्त सूक्ष्म जैविक मल हाम्रो देशमा पनि प्रयोगशालामा सजिलै बनाउन सकिन्छ। कोसे बालीको जरामा पाइने गिर्खाहरूबाट यी जीवाणुहरू छुट्याई हाल केन्द्रीय माटो विज्ञान महाशाखा खुमलटारको प्रयोगशालामा यो मल बनाउने कार्य भइरहेको छ। कोसे बालीको मूल जराको माथिल्लो भागमा यस्ता जीवित जीवाणुहरू पाइन्छन्। यी जीवित जीवाणुहरूलाई छुट्याई अन्य कुनै पनि जीवाणुरहित पानी तथा अल्कोहलमा होसियारी साथ राम्रोसँग पखाली नाइट्रोजन स्थिरीकरण गर्ने खास जीवाणु छुट्याइन्छ। त्यसपछि यिनीहरूको वायुमण्डलीय नाइट्रोजन खिच्न सक्ने क्षमताको सिसाघर तथा फिल्ड स्तरमा परीक्षण गरिन्छ। परीक्षणबाट बढी वायुमण्डलीय नाइट्रोजन खिच्ने क्षमता देखिएका जीवाणुलाई बढी प्राङ्गारिक पदार्थयुक्त धुलो माटोमा वृद्धि गराई सूक्ष्म जैविक मल बनाइन्छ। प्राङ्गारिक पदार्थयुक्त कालो माटो नपाएको खण्डमा 3 भाग माटो र 1 भाग गोल मिसाई राम्रोसँग पिँधेको धुलोमा पनि सूक्ष्म जैविक मल बनाउन सकिन्छ।
सूक्ष्म जीवाणु मिसाउनु भन्दा पहिला यसरी तयार पारिएको माटो र गोलको धुलोलाई 120 डिग्री सेन्टिग्रेड तापक्रममा तताई अन्य अनावश्यक जीवाणुहरूबाट मुक्त पार्नु पर्दछ। त्यसपछि उक्त जीवाणुरहित माटो र गोलको धुलोमा झोल माध्यममा वृद्धि गराइएको जीवाणु मिसाउनु पर्दछ। यसरी तयार गरिएको जीवाणु मल 200 ग्रामको मात्रामा प्लास्टिकको थैलोमा प्याकिङ गरिन्छ र मलको रूपमा प्रयोग गर्नको लागि कृषकहरूलाई वितरण गरिन्छ। सूक्ष्म जैविक मल सोझै माटोमा प्रयोग गर्न सकिए तापनि बिउ रोप्नुभन्दा पहिला बिउमा मिलाउनु बढी फाइदाजनक हुन्छ। बिउमा मिसाउँदा सक्खर वा गुँदको 10% झोललाई उमालेर चिसो पारी त्यसमा जैविक मल मिसाउने र उक्त झोल आवश्यक बिउमा मिसाई राम्रोसँग चलाउनु पर्दछ। यसरी जैविक मलले उपचार गरेको बिउ केही बेर छहारीमा सुकाई रोप्नु पर्दछ। खास गरेर भटमास, केराउ, मास जस्ता कोसे बालीमा यो सूक्ष्म जैविक मल प्रयोग गरिन्छ। सूक्ष्म जैविक मल प्रयोग गर्नाले कोसे बालीको जरामा प्रशस्तै गिर्खा बन्दछन् र यी गिर्खामा हुने जीवाणुले वायुमण्डलको नाइट्रोजन माटोमा खिची माटो मलिलो पार्दछन्। यी विभिन्न स्रोत साधनबाट आफ्नै देशमा तयार गर्न सकिने जैविक मलको प्रयोगलाई बढावा दिन सकेमा विदेशबाट आयात गर्नुपर्ने महँगो रासायनिक मलको मात्रामा कटौती गर्न सकिनेछ। त्यति मात्र नभई यी जैविक मलको प्रयोगले माटोको भौतिक गुण तथा उर्वरापन दिगो रूपमा कायम रहन्छ र हाम्रा कृषि बालीबाट बढी उत्पादन पनि लिन सकिन्छ।